everyone, welcome back to my channel. So आज पनि म त्यस्तै नै कुकिङ ब्लग लिएर आएको छु। हाम्रो घरमा आज गेस्टहरु इन्भाइट गरेको छ, सो त्यसको प्रिपरेसन गर्दै छु। त्यसैदेखि नै सुरु गर्छु। भरे डिनरको लागि हो, तर अलिकति सजिलो हुन्छ। सो म अहिले यहाँ यो मशरुम फ्राई बनाउन खोजिरहेको छु। यसको रेसिपी हजुरहरुलाई यदि चाहिन्छ भने मेरो कुकिङ च्यानल पनि छ, ब्युटिफुल लाइफ भनेर सर्च गर्न सक्नुहुन्छ। त्यसमा यसको रेसिपी छ, अथवा म डिस्क्रिप्सन बक्समा मेन्सन गरिदिन्छु, त्यहाँ गएर चेक गर्नु होला। All we do is drive around aimlessly, trying to forget who we wanna be, trying to just breathe and be carefree, baby, you and me. Head up in the stars, driving fast cars, feeling like we're outlaws with our deep scars and our fast cars. I'm sorry that we're not who you want us to be. I'm sorry that we never got a degree. I'm sorry that I'm always feeling me and not you. I'm sorry that I'm all up in my own head. I'm sorry that we never go to bed. I'm sorry that we're driving a little too fast, but wouldn't you? All we do is cruise around, trying to find another town to burn to the ground, trying to find a street that we haven't seen, looking for some kind of meaning in the little things that the night brings. We never really gotta be ourselves, so now we're trying to find more ways to rebel. With a foot on the pedal, eyes to the sky, we're gonna fuck it up tonight. I'm sorry that you're not who you want us to be. I'm sorry that we never got a degree. I'm sorry that I'm always feeling me and not you. I'm sorry that I'm all up in my own head. I'm sorry that we never. So guys, आज बेलुकाको मेन्यु चाहिँ पुलाउ, अनि त्यसपछि चिकन रोस्ट, अनि यो मशरुम फ्राई, अनि काउली र आलु, अनि बोडीको रस, अनि गोलभेडाको अचार बनिसकेको छ, आलुको अचार पनि बनिसकेको छ, केराउको अचार पनि बनिसकेको छ। त्यति नै हो। अब भरे इफ पोसिबल भयो र मैले भ्याएँ भने चाहिँ भरे गेस्टहरू आइसके पछाडि चाहिँ म ब्लग गर्छु होइन। गेस्ट भनेर चाहिँ हाम्रो आन्टीहरू आउँदैछन्, सो त्यति बेला इफ मैले भ्याएँ र मिल्यो भने आई विल डेफिनेटली ब्लग, अदरवाइज आई क्यान्ट। यति मशरुम बनाएर अनि त्यसपछि अब 1:30 अलमोस्ट 1:30 बजिसक्यो। अब 2 साढे 2 बजीतिर त आरएफलाई लिन जाने बेला भइहाल्छ, अनि म उसलाई लिन जान्छु। त्यति बेला चिकन लिएर आउँछु, अनि त्यसपछि बल्ल चिकन रोस्टको प्रिपरेसन गर्छु। अब खासै बनाउनु पनि धेरै कुरा त छैन, तर सबैजना आउँदाखेरि अनि सबै बस्नु पाइन्छ, रमाइलो हुन्छ। सो त्यही भएर अलिक पहिले नै कुकिङ गरेर राखिरहन्छु, अनि लास्टमा टक्क ततायो खायो।
भरेसम्म तातो बस्दैन तर यो केही फरक पर्दैन यस्तो यस्तो मसरुम फ्राई बनाउनको लागि चाहिँ हजुरहरूले अलिकति ब्ल्याक टाइपको त्यो मसरुम चुज गर्नुभयो भने एकदमै राम्रो बन्छ सो यसको रेसिपी म डिस्क्रिप्सन बक्समा मेन्सन गरिदिन्छु हजुरहरू त्यहाँ गएर हेर्नु होला अब म आरबीलाई लिन जाने तयारी गर्छु गाइज सो लेट्स गो
भन्न लाएर भिडियो निस्किनु बोल्छ सेलेक्स गाली भन्दै आऊ न मनु अरे ब्या सुई लगाइदिउ खै सुई अब सुई लाउनी हो उसले आफै लगाइदिन्छ कहिले बेटा मलाई आइसा म हो के ऊ त आइसा रे त्यति मान्दै मानेन बिचरा उहाँ हजुरआमा हजुरबालाई हेर्नु मन लागेछ भनेर यो गए चाहिँ जान्छ भनेर प्रदीप म यो गर्दा भित्र त जाँदै नजाने भनेर यसलाई लिएर बाहिर पनि भरेमा बस्यो 1 घण्टा खानेकुरा नि दसैँको टिका त्यसरी लाभा जानु कसो कहाँ बस्यो दसैँको टिका ढोकैमा लगाइदियो भने जान्छ ऊ मान्दैन ऊ त उसलाई एउटा त टिकै पनि मन पर्दैन त्यहाँ मामा घर अनि बुवाले कस्तो बोलेको भन्थ्यो मलाई चाहिँ अनि उसलाई मनै पर्दैन कि त्यस्तो गर्छ उसलाई छोको मन पर्दैन बिचरा बुवा चाहिँ अङ्गालमा आएर हालिरहनु जस्तो गर्छ नातिनीलाई ऊ बरन्डाबाट हुन्छ लाग्यो होइन आमा हाम्रै घरमा छ कतिवटा हुन्छ आमा भैँसी गनाउने यो बाबु 4 वर्ष जस्तो नि थिएन होला हो